आज पनि नयाँ भिडियोको साथ यहाँहरूलाई यस च्यानलमा स्वागत गर्न चाहन्छु। शिक्षक सेवा आयोग प्राथमिक तहको लागि अति महत्त्वपूर्ण शैक्षणिक व्यवस्थापन अन्तर्गत विषयगत सामग्रीहरू लिएर उपस्थित भएको छु। कृपया नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। ढिला नगरी प्रवेश गर्न चाहन्छु आजको विषयवस्तुतर्फ। कक्षा कोठा व्यवस्थापन। कक्षा कोठाभित्र सिकारुले सिक्नका लागि उपयुक्त वातावरण सिर्जना गर्ने कार्यलाई कक्षा कोठा व्यवस्थापन भनिन्छ। कक्षा कोठा व्यवस्थापन भन्नाले केलाई बुझिन्छ भन्दा कक्षा कोठाभित्र सिकारुले सिक्नका लागि उपयुक्त वातावरण सिर्जना गर्ने कार्यलाई बुझ्नु पर्दछ। एक असल कक्षा कोठाको व्यवस्थापन अन्तर्गत विद्यार्थीको उपयुक्त व्यवस्थापन, विद्यार्थीले गर्ने क्रियाकलापको व्यवस्थापन, बालमैत्री शिक्षण क्रियाकलाप, शैक्षिक सामग्रीको उचित व्यवस्थापन, हेरचाह र सुरक्षा व्यवस्था, स्वस्थकर र रमाइलो वातावरण, उपयुक्त सजावट र सेतो पार्टी, सूचना पार्टीको उपयुक्तता, विद्यार्थी निर्मित सामग्रीको रखाइ व्यवस्थापन, बालमैत्री भौतिक र मनोवैज्ञानिक वातावरण आदि। एक असल कक्षा कोठाको व्यवस्थापन अन्तर्गत चाहिँ विद्यार्थीको उपयुक्त व्यवस्थापन, विद्यार्थीले गर्ने क्रियाकलापको व्यवस्थापन, बालमैत्री शिक्षण क्रियाकलाप, शैक्षिक सामग्रीको उचित व्यवस्थापन, हेरचाह र सुरक्षा व्यवस्था, स्वस्थकर र रमाइलो वातावरण, उपयुक्त सजावट र सेतो पार्टी, सूचना पार्टीको उपयुक्तता, विद्यार्थी निर्मित सामग्रीको रखाइ व्यवस्थापन, बालमैत्री भौतिक र मनोवैज्ञानिक वातावरण आदि चाहिँ एक असल कक्षा कोठा व्यवस्थापन अन्तर्गत पर्दछ। आधुनिक कक्षा कोठा व्यवस्थापन विद्यार्थीको रुचि, क्षमता, आवश्यकता, व्यवहार कुशल सिपको विकास तथा विविधताको व्यवस्थापन गर्दै विद्यार्थीको आफ्नो गति र क्षमता अनुसार आकर्षक र सूचना प्रविधियुक्त तरिकाले बालमैत्री वातावरणको सिर्जना गरी व्यावहारिक र दिगो सिकाइको लागि कक्षा कोठा व्यवस्थापन गर्ने प्रक्रिया नै आधुनिक कक्षा कोठा व्यवस्थापन हो। आधुनिक कक्षा कोठा व्यवस्थापन भन्नाले केलाई बुझिन्छ भन्दा विद्यार्थीको रुचि, क्षमता, आवश्यकता, व्यवहार कुशल सिपको विकास तथा विविधताको व्यवस्थापन गर्दै विद्यार्थीको आफ्नो गति र क्षमता अनुसार आकर्षक र सूचना प्रविधियुक्त तरिकाले बालमैत्री वातावरणको सिर्जना गरी व्यावहारिक र दिगो सिकाइको लागि चाहिँ कक्षा कोठा व्यवस्थापन गर्ने प्रक्रियालाई बुझ्नु पर्दछ। आधुनिक कक्षा कोठा व्यवस्थापनका पक्षहरू। एक, कक्षा कोठामा शैक्षणिक तथा साङ्गठनिक व्यवस्थापन। कक्षा कोठामा चाहिँ शैक्षणिक र साङ्गठनिक व्यवस्थापन गर्नु पनि आधुनिक कक्षा कोठा व्यवस्थापनका पक्ष अन्तर्गत पर्दछ। दुई, विद्यार्थीको समूह निर्माण र प्रयोग। विद्यार्थीहरूको समूह निर्माण र प्रयोग गर्नु पनि आधुनिक कक्षा कोठा व्यवस्थापनका पक्ष अन्तर्गत पर्दछ। तीन, शैक्षिक सामग्रीको सङ्कलन, निर्माण, प्रयोग र भण्डारण। शैक्षिक सामग्रीको सङ्कलन, निर्माण, प्रयोग र भण्डारण गर्नु पनि आधुनिक कक्षा कोठाको व्यवस्थापनका पक्ष अन्तर्गत पर्दछ। चार, कक्षा कोठाको भौतिक पूर्वाधारको व्यवस्थापन, प्रयोगशाला व्यवस्थापन। कक्षा कोठाको भौतिक पूर्वाधारको व्यवस्थापन र प्रयोगशालाको व्यवस्थापन पनि आधुनिक कक्षा कोठा व्यवस्थापनका पक्ष अन्तर्गत पर्दछ। पाँच, बालमैत्री वातावरणको सिर्जना। बालमैत्री वातावरणको सिर्जना गर्नु पनि आधुनिक कक्षा कोठा व्यवस्थापनका पक्ष अन्तर्गत पर्दछ। छ, विविधता व्यवस्थापन। कक्षा कोठाको विविधता व्यवस्थापन गर्नु पनि आधुनिक कक्षा कोठा व्यवस्थापनका पक्ष अन्तर्गत पर्दछ। सात, सञ्चार, पृष्ठपोषण र उपचारात्मक शिक्षण। सञ्चार, पृष्ठपोषण र उपचारात्मक शिक्षण गर्नु पनि आधुनिक कक्षा कोठा व्यवस्थापनका पक्ष रहेको छ। आठ, बसाइको समुचित व्यवस्थापन। बसाइको समुचित व्यवस्थापन गर्नु पनि आधुनिक कक्षा कोठा व्यवस्थापनका पक्ष रहेको छ। नौ, मनोवैज्ञानिक तथा द्वन्द्व व्यवस्थापन। कक्षा कोठामाथि मनोवैज्ञानिक तथा द्वन्द्व व्यवस्थापन गर्नु पनि आधुनिक कक्षा कोठा व्यवस्थापनका पक्ष रहेको छ। 10, अभिलेखन व्यवस्थापन। कक्षा कोठाको अभिलेखन व्यवस्थापन गर्नु पनि आधुनिक कक्षा कोठा व्यवस्थापनका पक्ष अन्तर्गत पर्दछ। उपचारात्मक शिक्षण। शिक्षण सिकाइको क्रममा पछाडि पर्न गएका वा सिकाइमा विशेष समस्या देखिएका बालबालिकालाई अन्य विद्यार्थीहरूले सिकाइ गरे अनुरूप हुने गरी विशिष्ट शैली, तरिका, विधिको प्रयोग गरी समान रूपमा सिकाइ हासिल गराउने गरी शिक्षण गर्ने पद्धति नै उपचारात्मक शिक्षण पद्धति हो। अब उपचारात्मक शिक्षण पद्धति भन्नाले केलाई बुझिन्छ भन्दा शिक्षण सिकाइको क्रममा पछाडि पर्न गएका वा सिकाइमा विशेष समस्या देखिएका बालबालिकालाई अन्य विद्यार्थीहरूले सिकाइ गरे अनुरूप हुने गरी विशिष्ट शैली, तरिका,
विधिको प्रयोग गरी समान रूपमा चाहिँ सिकाइ हासिल गराउने गरी शिक्षण गर्ने पद्धतिलाई बुझ्नु पर्दछ। सिकारुका सिकाइ समस्याहरू के हुन सक्छन्? सिकारुका सिकाइ समस्याहरू के हुन सक्दछन् भन्दा कमजोर स्मरण शक्ति हुने, कम ध्यानाकर्षण, कमजोर सुझबुझ क्षमता। अब कमजोर स्मरण शक्ति हुने, कम ध्यानाकर्षण हुने, कमजोर सुझबुझ क्षमता हुने जस्ता चाहिँ सिकारुका सिकाइ समस्याहरू हुन सक्छन्। सिकाइप्रतिको कम आकर्षण, आत्मविश्वासमा कमी र न्यून अपेक्षाको अवस्था, कमजोर समस्या समाधान क्षमता। सिकाइप्रतिको कम आकर्षण हुनु, आत्मविश्वासमा कमी र न्यून अपेक्षाको अवस्था, कमजोर समस्या समाधान क्षमता हुनु पनि सिकारुका सिकाइ समस्या अन्तर्गत पर्दछ। निर्देशन ग्रहण गर्न सक्ने क्षमतामा समस्या, भनेको भन्दा फरक ढङ्गबाट बुझ्ने अवस्था। निर्देशन ग्रहण गर्ने क्षमतामा समस्या हुनु, भनेको भन्दा फरक ढङ्गबाट बुझ्ने अवस्था हुनु पनि सिकारुका सिकाइ समस्याहरू हुन्। नयाँ अवधारणा बुझ्नमा कठिनाइ, सिकाइलाई व्यवहारमा प्रदर्शन गर्नमा समस्या। अब नयाँ अवधारणा बुझ्नमा कठिनाइ हुनु, सिकाइलाई व्यवहारमा प्रदर्शन गर्नमा समस्या हुनु पनि सिकारुका सिकाइ समस्याहरू हुन्। दिइएको समस्या सम्पन्न गर्न बढी समय लाग्ने। अब दिइएको समस्या सम्पन्न गर्न बढी समय लाग्नु पनि सिकारुका सिकाइ समस्या हुन्। सिकाइका विधिमा फरकपना, सिकाइ गतिमा फरकपन। सिकाइका विधिमा फरकपना, सिकाइ गतिमा फरकपन हुनु पनि सिकारुका सिकाइ समस्या हुन्। भाषिक समस्या, पारिवारिक समस्या, शिक्षा, स्वास्थ्य, आर्थिक अवस्था आदि। भाषिक समस्या हुनु, पारिवारिक समस्या हुनु, शिक्षामा, स्वास्थ्यमा, आर्थिक अवस्थामा पनि समस्या हुनु पनि सिकारुका सिकाइ समस्याहरू अन्तर्गत पर्दछन्। उपचारात्मक शिक्षणका प्रक्रिया। 1. शिक्षणका लागि तयारी गर्ने, सिकाइ समस्याको पहिचान, सिकाइ आवश्यकताको छनौट गर्ने। शिक्षणका लागि तयारी गर्ने, सिकाइ समस्याको पहिचान गरी सिकाइ आवश्यकताको छनौट गर्नुपर्ने उपचारात्मक शिक्षणका प्रक्रिया अन्तर्गत पर्दछ। 2. विविध शिक्षण सिकाइ क्रियाकलाप विकास। विद्यार्थीको सिकाइ समस्या र चाहना अनुसार भिन्न भिन्न प्रकारका सिकाइ क्रियाकलाप विकास गर्ने। विविध शिक्षण सिकाइ क्रियाकलाप विकास, विद्यार्थीको सिकाइ समस्या र चाहना अनुसार भिन्न भिन्न प्रकारका सिकाइ क्रियाकलापहरू विकास गर्नुपर्ने उपचारात्मक शिक्षणका प्रक्रिया अन्तर्गत पर्दछ। 3. अर्थपूर्ण सिकाइ वातावरण विकास। व्यक्तिगत सिकाइ तथा अनुभवको आदान प्रदान मार्फत सिकाइ वातावरणलाई अर्थपूर्ण बनाउने। अर्थपूर्ण सिकाइ वातावरण विकास अन्तर्गत चाहिँ व्यक्तिगत सिकाइ तथा अनुभवको आदान प्रदान मार्फत सिकाइ वातावरणलाई अर्थपूर्ण बनाउने कार्य पनि उपचारात्मक शिक्षणका प्रक्रिया अन्तर्गत पर्दछ। 4. भिन्न शैक्षणिक रणनीति विकास र उपयोग। उदाहरणमा आधारित शिक्षण रणनीति अवलम्बन गर्ने, सिकारुलाई सिकाइप्रति सक्रिय बनाउन प्रोत्साहित गर्ने, शैक्षिक सामग्रीमा आधारित शिक्षण कार्य गर्ने, खेल तथा क्रियाकलापमा आधारित शिक्षण गर्ने, अतिरिक्त पाठ्य सामग्री उपलब्ध गराउने र कतिपय अवस्थामा सूचना तथा सञ्चार प्रविधि मार्फत शिक्षण गर्ने। भिन्न शैक्षणिक रणनीति विकास र उपयोग अन्तर्गत चाहिँ उदाहरणमा आधारित शिक्षण रणनीति अवलम्बन गर्ने, सिकारुलाई सिकाइप्रति सक्रिय बनाउन प्रोत्साहित गर्ने, शैक्षिक सामग्रीमा आधारित शिक्षण कार्य गर्ने, खेल तथा क्रियाकलापमा आधारित शिक्षण गर्ने, अतिरिक्त पाठ्य सामग्री उपलब्ध गराउने र कतिपय अवस्थामा सूचना तथा सञ्चार प्रविधि मार्फत शिक्षण गर्ने कार्य गर्नुपर्ने उपचारात्मक शिक्षणका प्रक्रिया अन्तर्गत पर्दछ। 5. स्पष्ट निर्देशन प्रदान गर्ने। सिकारुमा रहेको दुविधा हटाउन शिक्षकले स्पष्ट निर्देशन दिने, उनीहरूले बुझ्ने भाषा प्रयोग गर्ने, सिकाइ क्रियाकलाप सञ्चालन गर्ने, सिकाइका धारण, अभ्यासका चरण आदिको बारेमा स्पष्ट पार्ने। स्पष्ट निर्देशन प्रदान गर्ने। सिकारुमा रहेको दुविधा हटाउन चाहिँ शिक्षकले स्पष्ट निर्देशन दिने, उनीहरूले बुझ्ने भाषा प्रयोग गर्ने, सिकाइ क्रियाकलाप सञ्चालन गर्ने, सिकाइका धारण, अभ्यासका चरण आदिका बारेमा स्पष्ट पार्नु पनि उपचारात्मक शिक्षण पद्धति अन्तर्गत पर्दछ। 6. सिकारुको सिकाइप्रतिको आकर्षणमा बढावा गर्ने। विषयवस्तुको समायोजन, सिकाइ क्रियाकलापको विविधता, सिकाइ समस्यामा आधारित शिक्षण, निरन्तर सहयोग र पृष्ठपोषण, समस्या समाधानमा सक्रियता जगाउँदै सिकारुलाई सिकाइप्रति आकर्षित गर्ने। सिकारुको सिकाइप्रतिको आकर्षण बढावा गर्ने अन्तर्गत चाहिँ विषयवस्तुको समायोजन, सिकाइ क्रियाकलापको विविधता, सिकाइ समस्यामा आधारित शिक्षण, निरन्तर सहयोग र पृष्ठपोषण,
समस्या समाधानमा सक्रियता जगाउँदै सिकारुलाई सिकाइप्रति आकर्षित गर्ने कार्य पनि उपचारात्मक शिक्षण पद्धति अन्तर्गत पर्दछ। 7 सिकाइ प्रक्रियामा केन्द्रित हुने सिकाइ प्रक्रियामा सक्रिय भए नभएको अवस्थाको अवलोकन गर्ने र सक्रिय बनाउन पुनरावलीकरण। सिकाइ प्रक्रियामा केन्द्रित हुने सिकाइ प्रक्रियामा सक्रिय भए नभएको अवस्थाको अवलोकन गर्ने र सक्रिय बनाउन चाहिँ पुनरावलीकरण गर्नु पनि उपचारात्मक शिक्षण पद्धति अन्तर्गत पर्दछ। उपचारात्मक शैक्षणिक रणनीति 1 व्यक्ति व्यक्तिमा आधारित शिक्षण। व्यक्तिका सिकाइ समस्या र आवश्यकतामा आधारित भई प्रत्येक व्यक्तिका लागि अलग अलग शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने, निरन्तर रूपमा सिकाइ समस्याका बारेमा छलफल गर्ने। व्यक्ति व्यक्तिमा आधारित शिक्षण अन्तर्गत चाहिँ सिकाइ समस्या र आवश्यकतामा आधारित भई प्रत्येक व्यक्तिका लागि चाहिँ अलग अलग शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने, निरन्तर रूपमा सिकाइ समस्याका बारेमा छलफल गर्ने कार्य गर्नु पनि उपचारात्मक शैक्षणिक रणनीति अन्तर्गत पर्दछ। 2 सहपाठी सहयोगमा आधारित शिक्षण। विद्यार्थी शिक्षक अवधारणा अनुसार उच्च सिकाइ उपलब्धि भएका विद्यार्थीलाई शिक्षकका रूपमा कार्य जिम्मेवारी प्रदान गरी सिकाइ क्रियाकलाप सञ्चालन गर्ने। समूह शिक्षण वा व्यक्तिगत सहयोग रणनीति मार्फत सिकारुले आफ्ना साथीलाई सहयोग गर्ने। कक्षा कोठामा र कक्षा कोठा बाहिरको वातावरणमा समेत यो रणनीति अवलम्बन गर्ने। यसका लागि शिक्षकले शिक्षण सिकाइमा सहजीकरण गर्ने, विद्यार्थीलाई सूक्ष्म शिक्षण गरी तयारी गर्नु राम्रो हुन्छ। उपचारात्मक शैक्षणिक रणनीति अन्तर्गत चाहिँ सहपाठी सहयोगमा आधारित शिक्षण। विद्यार्थी शिक्षक अवधारणा अनुसार उच्च सिकाइ उपलब्धि भएका विद्यार्थीलाई शिक्षकका रूपमा कार्य जिम्मेवारी प्रदान गरी सिकाइ क्रियाकलाप सञ्चालन गर्ने। समूह शिक्षण वा व्यक्तिगत सहयोग रणनीति मार्फत सिकारुले आफ्ना साथीलाई सहयोग गर्ने। कक्षा कोठामा र कक्षा कोठा बाहिरको वातावरणमा समेत यो रणनीति अवलम्बन गर्ने। यसका लागि शिक्षकले शिक्षण सिकाइ सहजीकरण गर्ने, विद्यार्थीलाई सूक्ष्म शिक्षण गरी तयारी गर्नु पनि राम्रो हुन्छ। 3 पुरस्कृत गर्ने योजना कार्यान्वयन गर्ने। पुरस्कृत गर्ने र योजना कार्यान्वयन गर्ने पनि उपचारात्मक शैक्षणिक रणनीति अन्तर्गत पर्दछ। विविधता व्यवस्थापन डाइभर्सिटी म्यानेजमेन्ट। विविधता व्यवस्थापन भनेको एउटा यस्तो स्वीकार्योग्य वातावरणको सिर्जना गर्ने कार्य हो जहाँ सम्पूर्ण विद्यार्थी तथा शिक्षकलाई सम्मान र इज्जतका साथ व्यवहार गरिन्छ र विविधतालाई सहर्ष स्वीकार गरी महत्त्व दिइन्छ। आपसी सहकार्य, सहयोग, मेलमिलाप, सहमति र एकताबद्ध भई लक्ष्य प्राप्तिका लागि सबैले आफ्नो भूमिका र उत्तरदायित्व निर्वाह गर्दछन्। विविधता व्यवस्थापन भनेको एउटा यस्तो स्वीकारयोग्य वातावरणको सिर्जना गर्ने कार्य रहेको छ जहाँ चाहिँ सम्पूर्ण विद्यार्थी तथा शिक्षकलाई सम्मान र इज्जतका साथ व्यवहार गरिन्छ र विविधतालाई सहर्ष स्वीकार गरी महत्त्व दिइन्छ। आपसी सहकार्य, सहयोग, मेलमिलाप, सहमति र एकताबद्ध भई लक्ष्य प्राप्तिका लागि सबैले आफ्नो भूमिका र उत्तरदायित्व चाहिँ निर्वाह गर्ने गर्दछन्। कक्षा कोठामा हुने विविधताका स्वरूप र विधाहरूलाई निम्नअनुसार उल्लेख गर्न सकिन्छ। 1 लैङ्गिकता, जेन्डर्स, महिला र पुरुषका बारेमा समाजले सिर्जना गरेको विभेद अर्थात् सामाजिक लिङ्ग। लैङ्गिकता, महिला र पुरुषका बारेमा समाजले सिर्जना गरेको विभेद अर्थात् सामाजिक लिङ्ग पनि कक्षा कोठामा हुने विविधताका स्वरूप र विधाहरू हुन्। 2 जात-जाति, परम्परादेखि नै विभिन्न आधारमा जाति विभाजन हुँदै आएको जस्तो ब्राह्मण, क्षेत्री, नेवार, मगर, ठाकुर आदि। जात-जाति परम्परादेखि नै विभिन्न आधारमा जाति विभाजन हुँदै आएको जस्तो ब्राह्मण, क्षेत्री, नेवार, मगर, ठाकुर आदि छुट्याउनु पनि कक्षा कोठामा हुने विविधताका स्वरूप र विधाहरू अन्तर्गत पर्दछ। 3 जनजाति, आफ्नो मातृभाषा र परम्परागत रीतिरिवाज भएको तर 4 वर्णको हिन्दू वर्णाश्रम व्यवस्थाभित्र नपर्ने जातिहरू। जनजाति, आफ्नो मातृभाषा र परम्परागत रीतिरिवाज भएको तर 4 वर्णको हिन्दू वर्णाश्रम व्यवस्थाभित्र नपर्ने जात-जातिहरू छुट्याउनु पनि कक्षा कोठामा हुने विविधताका स्वरूप र विधाहरू अन्तर्गत पर्दछ। 4 भाषा नेपाली बाहेक अन्य मातृभाषाहरू जस्तो गुरुङ, मगर, थारू, भोजपुरी, मैथिली, नेवारी आदि। भाषा नेपाली बाहेक चाहिँ अन्य मातृभाषाहरू जस्तो गुरुङ, मगर, थारू, भोजपुरी, मैथिली, नेवारी आदि हुनु पनि कक्षा कोठामा हुने विविधताका स्वरूप र विधाहरू हुन्। 5 अपाङ्गता, व्यक्तिको शारीरिक वा मानसिक कारणबाट पूर्ण वा आंशिक रूपमा शरीरका अङ्गहरू प्रयोग गर्न नसक्ने। अपाङ्गता व्यक्तिको
शारीरिक वा मानसिक कारणबाट पूर्ण वा आंशिक रूपमा शरीरका अङ्गहरू प्रयोग गर्न नसक्ने हुनु पनि कक्षा कोठामा हुने विविधताका स्वरूप र विधाहरू अन्तर्गत पर्दछ। 6. धार्मिक र सांस्कृतिक कक्षा कोठामा भिन्न भिन्न सांस्कृतिक र धार्मिक पृष्ठभूमि भएका विद्यार्थीहरू हुन्छन्। धार्मिक र सांस्कृतिक कक्षा कोठामा चाहिँ भिन्न भिन्न सांस्कृतिक र धार्मिक पृष्ठभूमि भएका विद्यार्थीहरू रहने गर्छन्, जुन कक्षा कोठामा हुने विविधताका स्वरूप र विधाहरू अन्तर्गत पर्दछ। 7. सिकाइ शैली विद्यार्थीको सिक्ने शैली फरक फरक हुन्छ, जस्तो कसैले सुनेर कसैले गरेर सिक्ने हुन्छन्। सिकाइ शैली विद्यार्थीहरूको सिक्ने शैली फरक फरक हुन्छ, जस्तो कसैले सुनेर कसैले गरेर सिक्ने हुन्छन्। यस्ता हुनु पनि कक्षा कोठामा हुने विविधताका स्वरूप र विधाहरू अन्तर्गत पर्दछ। 8. सिकाइ क्षमता र अक्षमता कक्षा कोठामा कुनै विश्लेषण प्रतिभा र कुनैलाई विशेष सहयोग चाहिने हुन्छ। सिकाइ क्षमता र अक्षमता कक्षा कोठामा कुनै विश्लेषण प्रतिभा र कुनैलाई विशेष सहयोग चाहिने हुन्छ। यस्तो हुनु पनि कक्षा कोठामा हुने विविधताका स्वरूप र विधाहरू अन्तर्गत पर्दछ। 9. संवेगात्मक अवस्था विद्यार्थीको संवेगात्मक अवस्था पहिचान गरी आवश्यक परामर्श दिएर सहयोग गर्नुपर्छ। संवेगात्मक अवस्था अन्तर्गत चाहिँ विद्यार्थीको संवेगात्मक अवस्था पहिचान गरी आवश्यक परामर्श दिएर सहयोग गर्नुपर्ने हुन्छ। यस्तो अवस्था हुनु पनि कक्षा कोठामा हुने विविधताका स्वरूप र विधाहरू अन्तर्गत पर्दछ। भाषिक व्यवस्थापन नेपालमा 129 मातृभाषाहरू छन् र ती सबैलाई राष्ट्रभाषा भनिन्छ। भाषिक व्यवस्थापन अन्तर्गत नेपालमा चाहिँ 129 मातृभाषाहरू रहेका छन् र ती सबैलाई चाहिँ राष्ट्रभाषा भनिन्छ। मातृभाषामा शिक्षण तथा शिक्षा पाउने अधिकार विक्रम सम्वत 2072 मा जारी भएको नेपालको संविधानको भाग 1 र 3 मा उल्लेख गरिएको छ। मातृभाषामा चाहिँ शिक्षण तथा शिक्षा पाउने अधिकार चाहिँ विक्रम सम्वत 2072 मा जारी भएको नेपालको संविधानको चाहिँ भाग 1 र 3 मा चाहिँ उल्लेख गरिएको छ। बहुभाषिक शिक्षा कार्यक्रम कार्यान्वयन निर्देशिका 2066 जारी गरिएको छ। भाषिक व्यवस्थापन अन्तर्गत चाहिँ बहुभाषिक शिक्षा कार्यक्रम कार्यान्वयन निर्देशिका 2066 पनि जारी गरिएको छ। कक्षा कोठामा विविध मातृभाषा बोल्ने विद्यार्थीहरू छन् भने सोही भाषाबाट शिक्षण सिकेको वातावरण सिर्जना गरी उनीहरूले बुझ्ने भाषामा शिक्षण सिकाइ गर्ने प्रक्रिया नै कक्षा कोठाको भाषिक व्यवस्थापन हो। कक्षा कोठाको भाषिक व्यवस्थापन भन्नाले केलाई बुझिन्छ भन्दा कक्षा कोठामा चाहिँ विविध मातृभाषा बोल्ने विद्यार्थीहरू रहेका हुन्छन् र उनीहरूलाई सोही भाषाबाट चाहिँ शिक्षण सिकाइको वातावरण सिर्जना गरी उनीहरूले बुझ्ने भाषामा शिक्षण सिकाइ गर्ने प्रक्रियालाई बुझ्नु पर्दछ। भाषिक व्यवस्थापनका उपाय भाषिक विविधताबाट उत्पन्न कठिनाइ पहिचान गरी अन्य साथीहरूसँग बोलचाल अन्तर्क्रिया गर्ने परिवेश तयार पार्ने र प्रयोगात्मक अभ्यासमा जोड दिने। भाषिक व्यवस्थापनका उपाय अन्तर्गत भाषिक विविधताबाट उत्पन्न कठिनाइ पहिचान गरी चाहिँ अन्य साथीहरूसँग बोलचाल अन्तर्क्रिया गर्ने परिवेश तयार पार्ने र प्रयोगात्मक अभ्यासमा जोड दिने कार्य गर्नु पनि भाषिक व्यवस्थापनका उपाय अन्तर्गत पर्दछ। विभिन्न भाषिक पृष्ठभूमि भएका विद्यार्थीहरूले अन्य मातृभाषा सिक्दा त्रुटि गर्ने सम्भावित क्षेत्रहरूको निर्क्युल गर्ने। विभिन्न भाषिक पृष्ठभूमि भएका विद्यार्थीहरूले चाहिँ अन्य मातृभाषा सिक्दा त्रुटि गर्ने सम्भावित क्षेत्रहरूको निर्क्युल गर्ने कार्य गर्नु पनि भाषिक व्यवस्थापनको उपाय अन्तर्गत पर्दछ। विशेष गरी प्रत्यक्ष विधि, संरचनात्मक विधि र संज्ञानात्मक विधिको उपयोग उचित किसिमले गर्ने। भाषिक व्यवस्थापनको उपाय अन्तर्गत चाहिँ विशेष गरी प्रत्यक्ष विधि, संरचनात्मक विधि र संज्ञानात्मक विधिको चाहिँ उपयोग उचित किसिमले गर्नुपर्ने हुन्छ। सम्भव भएसम्म विद्यार्थीहरूका मातृभाषाबाट पनि प्रशस्त शिक्षण सामग्रीहरू जुटाउने। सम्भव भएसम्म चाहिँ विद्यार्थीहरूका मातृभाषाबाट पनि प्रशस्त शिक्षण सामग्रीहरू जुटाउनु पनि भाषिक व्यवस्थापनका उपाय अन्तर्गत पर्दछ। अभ्यासात्मक कार्यमा जोड दिने र शिक्षणमा सर्वदृश्य सामग्री, द्विभाषिक पाठ्य सामग्री प्रयोग गर्ने। अभ्यासात्मक कार्यमा जोड दिने र शिक्षणमा चाहिँ सर्वदृश्य सामग्री, द्विभाषिक सामग्रीको प्रयोग गर्नु पनि भाषिक व्यवस्थापनका उपाय अन्तर्गत पर्दछ। विद्यार्थी शिक्षक सम्बन्ध बढी घनिष्ठ बनाउने प्रयास गर्ने। विद्यार्थी शिक्षक सम्बन्ध बढी घनिष्ठ बनाउने प्रयास गर्नु पनि भाषिक व्यवस्थापनका उपाय अन्तर्गत पर्दछ। विद्यार्थीहरूलाई सकेसम्म बढी भाषिक व्यवहारमा सक्रिय बनाउने। विद्यार्थीहरूलाई चाहिँ सकेसम्म बढी भाषिक व्यवहारमा चाहिँ सक्रिय बनाउने कार्य गर्नु पनि भाषिक व्यवस्थापनका उपाय अन्तर्गत पर्दछ। विद्यार्थीको स्तर अनुकूलका प्रतियोगितात्मक भाषिक कार्यक्रमहरू सञ्चालन गर्दै जाने। विद्यार्थीहरूको चाहिँ स्तर अनुकूलका
प्रतियोगितात्मक भाषिक कार्यक्रमहरू सञ्चालन गर्दै जाने प्रक्रिया पनि भाषिक व्यवस्थापनका उपाय अन्तर्गत पर्दछ। नेपाली भाषा नबुझ्ने बालबालिकाहरूलाई नेपाली भाषा सिकाउने तरिका। नेपाली भाषामा प्रयोग गरिने अक्षर, शब्द र वाक्य सम्बन्धमा शिक्षण गर्न सर्वदृश्य सामग्रीहरूको प्रयोगमा व्यापक जोड दिने। मैथिली, तामाङ, गुरुङ र शेर्पा समूह निर्माण गरी प्रत्येक समूहमा नेपाली राम्रो बोल्ने विद्यार्थीहरूलाई समूह नेता बनाई छलफल गराउने। नेपाली भाषामा प्रयोग गरिने अक्षर, शब्द र वाक्य सम्बन्धमा शिक्षण गर्न सर्वदृश्य सामग्रीको प्रयोगमा चाहिँ व्यापक जोड दिने। मैथिली, तामाङ, गुरुङ र शेर्पा समूह निर्माण गरी प्रत्येक समूहमा नेपाली राम्रो बोल्ने विद्यार्थीलाई समूह नेता बनाई छलफल गराउने कार्य गर्नु पनि नेपाली भाषा नबुझ्ने बालबालिकालाई चाहिँ नेपाली भाषा सिकाउने तरिका अन्तर्गत पर्दछ। सहयोगात्मक सिकाइ सिद्धान्तको प्रयोग गर्ने र अभ्यासमूलक क्रियाकलापमा जोड दिने। विद्यार्थीहरूलाई चाहिँ सहयोगात्मक सिकाइ सिद्धान्तको प्रयोग गर्ने र अभ्यासमूलक क्रियाकलापमा जोड दिने कार्य गर्नु पनि नेपाली भाषा नबुझ्ने बालबालिकाहरूलाई नेपाली भाषा सिकाउने तरिका अन्तर्गत पर्दछ। विद्यार्थीहरूले नेपाली भाषा सिक्ने कठिनाइका क्षेत्रहरू पहिचान गरी अनुकरण, अनुवाद र कुराकानी, ससुर र मौन पठनमा अभ्यास, मौखिक तथा लिखित रूपमा शब्दको प्रयोग, अभ्यास र पुनरावृत्ति, थप शैक्षिक सामग्रीको प्रयोग, थप कक्षा कार्य र गृह कार्य जस्ता क्रियाकलापहरूमा जोड दिने। विद्यार्थीहरूले नेपाली भाषा सिक्ने कठिनाइका क्षेत्रहरू पहिचान गरी अनुकरण, अनुवाद र कुराकानी, ससुर र मौन पठनमा अभ्यास, मौखिक तथा लिखित रूपमा शब्दको प्रयोग, अभ्यास र पुनरावृत्ति, थप शैक्षिक सामग्रीको प्रयोग, थप कक्षा कार्य र गृह कार्य जस्ता क्रियाकलापहरूमा जोड दिने कार्य गर्नु पनि नेपाली भाषा नबुझ्ने बालबालिकाहरूलाई नेपाली भाषा सिकाउने तरिका अन्तर्गत पर्दछ। अनुसरण विधि, अभ्यास विधि र प्रश्नोत्तर विधिको प्रयोग गर्ने। विद्यार्थीहरूलाई अनुसरण विधि, अभ्यास विधि र प्रश्नोत्तर विधिको प्रयोग गर्नु पनि नेपाली भाषा नबुझ्ने बालबालिकालाई नेपाली भाषा सिकाउने तरिका अन्तर्गत पर्दछ। कक्षा कोठामा सामाजिक विविधता पहिचान गर्नुपर्ने कारणहरू। विद्यार्थीहरूको पारिवारिक, धार्मिक, आर्थिक, सामाजिक, सांस्कृतिक, भाषिक परिवेश बुझी सोही अनुरूप उनीहरूलाई सहयोग गर्न। विद्यार्थीहरूको चाहिँ पारिवारिक, धार्मिक, आर्थिक, सामाजिक, सांस्कृतिक, भाषिक परिवेश बुझी सोही अनुरूप उनीहरूलाई सहयोग गर्न पनि कक्षा कोठामा सामाजिक विविधता पहिचान गर्नुपर्ने कारण रहेको छ। विद्यार्थीहरूको पृष्ठभूमिका कारणले पार्ने असरलाई कम गर्न, मनोवैज्ञानिक किसिमको निराकरण प्रक्रिया अपनाई शैक्षिक स्तर बढाउन। विद्यार्थीहरूको चाहिँ पृष्ठभूमिका कारणले पार्ने असरलाई कम गर्न, मनोवैज्ञानिक किसिमको निराकरण प्रक्रिया अपनाई शैक्षिक स्तर बढाउन पनि कक्षा कोठामा सामाजिक विविधता पहिचान गर्नुपर्ने कारण रहेको छ। विद्यार्थीहरूको अवस्था बुझी शिक्षण सिकाइमा प्रोत्साहन र उत्प्रेरणा प्रदान गर्न। विद्यार्थीहरूको चाहिँ अवस्था बुझी शिक्षण सिकाइमा चाहिँ प्रोत्साहन र उत्प्रेरणा प्रदान गर्न पनि कक्षा कोठामा सामाजिक विविधता पहिचान गर्नुपर्ने कारण रहेको छ। सबै विद्यार्थीहरूलाई अरूको भाषा, धर्म, संस्कृति, परम्परा आदिलाई आदर गर्ने सम्भावना बढाउन। सबै विद्यार्थीहरूलाई अरूको भाषा, धर्म, संस्कृति, परम्परा आदिलाई चाहिँ आदर गर्ने भावना बढाउन पनि कक्षा कोठामा सामाजिक विविधता पहिचान गर्नुपर्ने कारण रहेको छ। जात जाति, जनजाति, पेसा, वर्ग लगायतका समाजका सबै पक्षप्रति समान र सम्मानजनक व्यवहार गर्ने परम्पराको विकास गराउन। विद्यार्थीहरूलाई चाहिँ जात जाति, जनजाति, पेसा, वर्ग लगायतका समाजका सबै पक्षप्रति चाहिँ सम्मान र सम्मानजनक व्यवहार गर्ने परम्पराको विकास गराउन पनि कक्षा कोठामा सामाजिक विविधता पहिचान गर्नुपर्ने कारण रहेको छ। दृष्टिविहीन, अपाङ्ग, बहिरा, सुस्त मनस्थिति भएकाहरूको भावनाको कदर गर्दै तिनीहरूलाई अन्य सामान्य व्यक्ति सरहको व्यवहार गरी उनीहरूको आत्मविश्वास बढाउन। दृष्टिविहीन, अपाङ्ग, बहिरा, सुस्त मनस्थिति भएकाहरूको भावनाको कदर गर्दै तिनीहरूलाई चाहिँ अन्य सामान्य व्यक्ति सरहको व्यवहार गरी उनीहरूको आत्मविश्वास बढाउन पनि कक्षा कोठामा सामाजिक विविधता पहिचान गर्नुपर्ने कारण रहेको छ। विभिन्न सामाजिक परिवेशबाट आएका विद्यार्थीहरू बीच हुने द्वन्द्व निराकरण गर्न। विभिन्न सामाजिक परिवेशबाट आएका विद्यार्थीहरूको बीचको चाहिँ हुने द्वन्द्व निराकरण गर्न पनि कक्षा कोठामा सामाजिक विविधता पहिचान गर्नुपर्ने कारण रहेको छ। विद्यार्थीहरूको पढाइ छाड्ने, कक्षाबाट भाग्ने आदि कारण पत्ता लगाई यस क्रमलाई कम गर्न। विद्यार्थीहरूको चाहिँ पढाइ छाड्ने, कक्षाबाट भाग्ने आदि कारण पत्ता लगाई यस क्रमलाई चाहिँ कम गर्न पनि कक्षा कोठामा सामाजिक विविधता पहिचान गर्नुपर्ने कारण रहेको छ।
सामाजिक विविधता व्यवस्थापन गर्ने उपायहरू: भेदभावपूर्ण वाक्य शब्दको प्रयोग र त्यस किसिमको व्यवहार नदेखाउने। विद्यार्थीहरूलाई चाहिँ भेदभावपूर्ण वाक्य शब्दको प्रयोग र त्यस किसिमको व्यवहार नदेखाउने कार्य गर्नु पनि सामाजिक विविधता व्यवस्थापन गर्ने उपाय रहेको छ। अशक्त, अपाङ्ग, जातीय, लैङ्गिक, धार्मिक, सांस्कृतिक आदि हिसाबले भेदभावमुक्त वातावरण सिर्जना गर्ने। अशक्त, अपाङ्ग, जातीय, लैङ्गिक, धार्मिक, सांस्कृतिक आदि हिसाबले भेदभावमुक्त वातावरण सिर्जना गर्ने कार्य गर्नु पनि सामाजिक विविधता व्यवस्थापन गर्ने उपाय रहेको छ। सामाजिक विविधतालाई समानता तथा सम्मानपूर्ण व्यवहार गर्ने विषयमा विद्यालय, परिवार र विद्यार्थीहरू बीचमा छलफल गराई त्यसप्रति सकारात्मक धारणा विकास गराउने। सामाजिक विविधतालाई चाहिँ समानता तथा सम्मानपूर्ण व्यवहार गर्ने विषयमा विद्यालय, परिवार र विद्यार्थीहरू बीचमा छलफल गराई त्यसप्रति सकारात्मक धारणा विकास गराउने कार्य गर्नु पनि सामाजिक विविधता व्यवस्थापन गर्ने उपाय रहेको छ। प्रधानाध्यापक तथा शिक्षकले सबैप्रति सकारात्मक दृष्टिकोण राख्ने। प्रधानाध्यापक तथा शिक्षकले चाहिँ सबै विद्यार्थीप्रति सकारात्मक दृष्टिकोण राख्नु पनि सामाजिक विविधता व्यवस्थापनका उपाय अन्तर्गत पर्दछ। छुवाछुत, भेदभाव आदि काल्पनिक र समाज विरोधी कुराहरू हुन् भन्ने धारणा जगाउने। विद्यार्थीहरूमा चाहिँ छुवाछुत, भेदभाव आदि काल्पनिक र समाज विरोधी कुराहरू हुन् भन्ने धारणा जगाउनु पनि सामाजिक विविधता व्यवस्थापनका उपाय अन्तर्गत पर्दछ। जाति, भाषा, धर्म, संस्कृतिका आधारमा कसैप्रति नकारात्मक धारणा राख्ने, बोल्ने, जिस्काउने नगर्ने र त्यसबारे अरूलाई पनि सम्झाउने। जाति, भाषा, धर्म, संस्कृतिका आधारमा कसैप्रति नकारात्मक धारणा राख्ने, बोल्ने, जिस्काउने नगर्ने र त्यसबारे अरूलाई पनि सम्झाउने कार्य गर्नु पनि सामाजिक विविधता व्यवस्थापनको उपाय अन्तर्गत पर्दछ। अपङ्गता, अल्पदृष्टि, सुस्त श्रवण भएका विद्यार्थीहरूको पहिचान गरी बसाइ व्यवस्था उनीहरू अनुकूल बनाउने। अपङ्गता, अल्पदृष्टि, सुस्त श्रवण भएका विद्यार्थीहरूको पहिचान गरी बसाइ व्यवस्था चाहिँ उनीहरू अनुकूल बनाउनु पनि सामाजिक विविधता व्यवस्थापन गर्ने उपायहरू अन्तर्गत पर्दछ। आत्मप्रत्यक्षीकरण, विकासमा सहयोग पुर्याउन छात्र छात्राहरूलाई सहयोग, सामाजिक कार्य र स्वयंसेवामा लाग्न प्रोत्साहन गर्ने। आत्मप्रत्यक्षीकरण, विकासमा सहयोग पुर्याउन चाहिँ छात्र छात्राहरूलाई सहयोग, सामाजिक कार्य र स्वयंसेवामा चाहिँ लाग्न प्रोत्साहन गर्नु पनि सामाजिक विविधता व्यवस्थापन गर्ने उपायहरू अन्तर्गत पर्दछ। कक्षा कोठामा विविधता व्यवस्थापन गर्ने तरिकाहरू: विद्यार्थीहरूको सामाजिक, पारिवारिक, धार्मिक, सांस्कृतिक र आर्थिक पृष्ठभूमिको जानकारीको अभिलेखीकरण गरेर विद्यार्थीहरूको सामाजिक, पारिवारिक, धार्मिक, सांस्कृतिक र आर्थिक पृष्ठभूमिको जानकारीको अभिलेखीकरण गर्नु पनि कक्षा कोठामा विविधता व्यवस्थापन गर्ने तरिकाहरू अन्तर्गत पर्दछ। समयकात्मक अवस्था पहिचान गरेर विद्यार्थीहरूको चाहिँ समयकात्मक अवस्था पहिचान गर्नु पनि कक्षा कोठामा विविधता व्यवस्थापन गर्ने तरिकाहरू अन्तर्गत पर्दछ। विद्यार्थीहरूको सिकाइको गति पत्ता लगाएर विद्यार्थीहरूको चाहिँ सिकाइको गति पत्ता लगाउनु पनि कक्षा कोठामा विविधता व्यवस्थापन गर्ने तरिकाहरू अन्तर्गत पर्दछ। विद्यार्थीहरूले गर्ने त्रुटि क्षेत्र पहिचान गरी कुन भाषिक परिवारबाट आएको हो जानकारी लिएर विद्यार्थीहरूले गर्ने त्रुटि क्षेत्र पहिचान गरी कुन भाषिक परिवारबाट आएको हो जानकारी लिनु पनि कक्षा कोठामा विविधता व्यवस्थापन गर्ने तरिकाहरू अन्तर्गत पर्दछ। विद्यार्थीहरूको दैनिक क्रियाकलापको अवलोकन गरी साथीहरूसँगको व्यवहार, खाजा खाने प्रक्रिया, शैली, सङ्गत, समूह निर्माण, खेल समूह आदिको अवलोकन गरेर विद्यार्थीहरूको दैनिक क्रियाकलापको अवलोकन गरी साथीहरूसँगको व्यवहार, खाजा खाने प्रक्रिया, शैली, सङ्गत, समूह निर्माण, खेल समूह आदिको अवलोकन गर्नु पनि कक्षा कोठामा विविधता व्यवस्थापन गर्ने तरिकाहरू अन्तर्गत पर्दछ। कक्षामा विद्यार्थीहरूको बसाइको अवस्था पहिचान गरेर कक्षामा विद्यार्थीहरूको बसाइको अवस्थाको पहिचान गर्नु पनि कक्षा कोठामा विविधता व्यवस्थापन गर्ने तरिकाहरू अन्तर्गत पर्दछ। कक्षा कोठामा लैङ्गिक विविधता व्यवस्थापन गर्ने तरिकाहरू: कक्षा कोठामा छात्र छात्राको बसाइ मिलाउने, सबै विद्यार्थीहरूलाई उनीहरू आफैले सिक्ने अवसर दिने। कक्षा कोठामा चाहिँ छात्र छात्राको बसाइ मिलाउने, सबै विद्यार्थीहरूलाई उनीहरूले आफैले सिक्ने अवसर प्रदान गर्नु पनि कक्षा कोठामा लैङ्गिक विविधता व्यवस्थापन गर्ने तरिकाहरू अन्तर्गत पर्दछ। समूह निर्माण गर्दा सबै पृष्ठभूमिका विद्यार्थीहरूको सहभागितामा गराउने, कार्य विभाजन र नेतृत्वको हेरफेर गर्ने। समूह निर्माण गर्दा चाहिँ सबै पृष्ठभूमिका विद्यार्थीहरूको सहभागितामा गराउने, कार्य विभाजन र नेतृत्वको हेरफेर गर्ने कार्य गर्नु पनि कक्षा कोठामा लैङ्गिक विविधता व्यवस्थापन गर्ने तरिकाहरू अन्तर्गत पर्दछ। कक्षा कोठाको नियम पालनामा निष्पक्षता राख्ने,
सबै क्रियाकलापमा सबैले सहभागिता हुनुपर्ने नियम बनाउने, कक्षा कोठाको नियम पालनामा चाहिँ निष्पक्षता राख्ने, सबै क्रियाकलापमा सबैले सहभागी हुनुपर्ने नियम बनाउने कार्य गर्नु पनि कक्षा कोठामा लैङ्गिक विविधता व्यवस्थापन गर्ने तरिका अन्तर्गत पर्दछ। कक्षा कोठाको वातावरण रमाइलो, सहज र सुरक्षात्मक बनाउने लैङ्गिक समाहीकरणको भाषा प्रयोग। कक्षा कोठाको चाहिँ वातावरण रमाइलो, सहज र सुरक्षात्मक बनाउने लैङ्गिक समाहीकरणको चाहिँ भाषाको प्रयोग गर्ने कार्य गर्नु पनि कक्षा कोठामा लैङ्गिक विविधता व्यवस्थापन गर्ने तरिका अन्तर्गत पर्दछ। लैङ्गिक भेदभाव रहित उदाहरणहरू प्रस्तुत गर्ने, अतिरिक्त क्रियाकलापमा सबैलाई सहभागी गराउने, लैङ्गिक भेदभाव रहित उदाहरणहरू प्रस्तुत गर्ने, अतिरिक्त क्रियाकलापमा चाहिँ सबैलाई सहभागी गराउने कार्य गर्नु पनि कक्षा कोठामा लैङ्गिक विविधता व्यवस्थापन गर्ने तरिकाहरू अन्तर्गत पर्दछ। विद्यालयमा लैङ्गिक मुद्दाहरूको बहस एवं छलफल गराउने तथा जेन्डर विभेद हटाउन प्रोत्साहन पुरस्कारको व्यवस्था गर्ने, विद्यालयमा चाहिँ लैङ्गिक मुद्दाहरूको बहस एवं छलफल गराउने तथा जेन्डर विभेद हटाउन चाहिँ प्रोत्साहन पुरस्कारको व्यवस्था गर्ने कार्य गर्नु पनि कक्षा कोठा लैङ्गिक विविधता व्यवस्थापन गर्ने तरिका अन्तर्गत पर्दछ। छात्राहरूलाई चाहिँ सिकाइ क्रियाकलापमा अधिक सरिक गराएर तथा सिकाइलाई अर्थपूर्ण बनाई आपसी सम्मान प्रदान गर्ने, छात्राहरूलाई सिकाइ क्रियाकलापमा अधिक सरिक गराएर तथा सिकाइलाई चाहिँ अर्थपूर्ण बनाई आपसी सम्मान प्रदान गर्ने कार्य गर्नु पनि कक्षा कोठामा लैङ्गिक विविधता व्यवस्थापन गर्ने तरिका अन्तर्गत पर्दछ। भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई आभार प्रकट गर्न चाहन्छु। भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यहाँहरूको सल्लाह र सुझाव बमोजिम आउने नै छु। यस भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।